म खास त्यति भूमिहीनै मान्छे होइन धेरै काम नै गरौँ काम नै गरौँ मलाई त्यो जनताले काम गर्न पठायो कामै गरिरहौँ भनेर चाहिँ जोतिन मन लाग्ने मान्छे हो किनकि यहाँबाट चाहिँ आउनुहोस् है भनेर भन्दाखेरि म एकैचोटि आउँछु जान्छु भन्ने खालको भयो होइन सायद केही कुराहरू छ होला यहाँ होइन जुन कुराहरू अभिव्यक्त गर्न सकिँदैन त्यस्ता भावनाका कुराहरू त्यस्ता आस्थाका कुराहरू त्यस्ता हाम्रा सांस्कृतिक कनेक्सनका कुराहरू होला अलौकिक कुराहरू हुनसक्छ खुसी छु म यो अर्थमा अत्यन्तै धेरै हाम्रो गुरुज्यू र गुरुआमाज्यूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु धेरै कुराहरू भनिरहन चाहन्न भन्दा भन्दै पनि अलिकति अवसर जस्तो पनि पाएको छु मैले चाहिँ हाम्रो केन्द्र सरकारका मन्त्रीज्यू पनि हुनुहुन्छ केही केन्द्र सरकारलाई पनि मैले केही भन्नुपर्ने पनि छ हामी साना मान्छे साना मान्छेको कुराहरू पनि सुनिनुपर्छ भन्ने मान्यता राख्दछु त्यसले गर्दा त्यता पनि अलिकति कुरा जान्छ होला धर्म वास्तवमा के हो धर्म भन्ने हो होइन के हो धर्म भन्ने आफ्नो आफ्नो व्याख्या विश्लेषण हुन्छ विभिन्न खालका चाहिँ होइन कुराहरू हामी सुन्छौँ तर धर्म भनेको वास्तवमा शान्ति हो शान्तिको खोजी हो धर्म भनेको वास्तवमा कसरी चाहिँ कायम हुन्छ त शान्ति भन्दाखेरि मैले बुझेको चाहिँ म अलिकति फरक तरिकाले बुझ्छु त्यसले गर्दा धेरै विवादित र आलोचित पनि हुन्छ त्यो पनि छ धर्म भनेको शान्ति शान्ति चाहिँ अब कहाँबाट आउँछ त भन्दाखेरि शान्ति भनेको एकले अर्कालाई गर्ने सम्मानबाट आउँछ जब हामी अरूलाई अपमान गरिरहन्छौँ विभेद गरिरहन्छौँ थिचोमिचो गरिरहन्छौँ अनि शान्ति खोजौँ भने त्यो चाहिँ नरोपिकन उम्रोस् र फुलोस् फलोस् भन्ने किसिमको हुन्छ आकाशबाट झर्छु र खान्छु भने जस्तो हो त्यसले गर्दाखेरि यदि हामी शान्ति चाहन्छौँ भने एकले अर्कालाई सम्मान गर्न सिकौँ म त्यो भन्न चाहन्छु र त्यसरी जानुपर्छ भन्ने दर्शन आजीवन बाँडिरहनुभएका यहाँनिर चाहिँ धर्मगुरुज्यू गुरुआमाज्यू लगायत यो धर्ममा आबद्ध भएर चाहिँ शान्तिको अभियान चलाइरहनु हुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु हाम्रो बुझाइ एउटै हो भन्ने मलाई विश्वास लाग्दछ धर्मले जीवनलाई सफल बनाउनुपर्छ धर्मले जीवनलाई असफल बनाउनु हुँदैन धर्म भनेको एउटा आस्था हो आस्था भनेको के हो त भन्दाखेरि निराशादेखिको होइन बाहिर निस्केको अवस्थालाई चाहिँ आस्था भन्नुपर्छ आशा भन्नुपर्छ हामी नेपालीहरू छिट्टै हरेस खान्छौँ जस्तो लाग्छ मलाई चाहिँ है अलिकति गर्छौँ अलिकति पढ्दा पढ्दै फेल भयो भने छोडिहालिन्छ अलिकति काम गर्दा गर्दै भएन भने छोडिहालिन्छ निराश भइहालिन्छ त्यसले गर्दाखेरि पनि हाम्रो देश उभो लागेन भन्छु म चाहिँ सुभएको कारणले गर्दाखेरि हाम्रो मनोबल अत्यन्तै उच्च हुनुपर्छ है आकाशको बादल भन्दा पनि माथि उच्च त्यो कहाँ माथि हो त्यो माथि त होइन द समिट त्यहाँ हुनु पऱ्यो हाम्रो चाहिँ नि स्पिरिट हाम्रो चाहिँ आत्मबल त्यहाँ हुनु पऱ्यो हामी कृषक हौँ या जेसुकै हौँ होइन मजदुर हौँ या चाहिँ जेसुकै काम गरिरहेका हौँ तर हामीले गर्ने काममा अत्यन्तै धेरै इमान्दारी हुनुपर्दछ भन्न म चाहन्छु र हरेस नखाइकन हामी लागौँ हाम्रो देश हामीले चाहेको जस्तो हामीले बनाउन सक्छौँ भन्ने मलाई लागेको छ र ती सम्पूर्ण मार्गदर्शन कुरा चाहिँ एउटा धर्मबाट हामीले चाहिँ प्राप्त गर्न सक्छौँ र धर्म अध्यात्मले नै मान्छेलाई नैतिक बनाउने हो इमान्दार बनाउने हो त्यसले गर्दाखेरि धर्मको अत्यन्तै ठुलो भूमिका रहेको छ भन्ने मलाई लाग्दछ हामी किराँतीहरू वास्तवमा को हौँ त यो कुरा म आज केही भन्न चाहन्छु मैले जानेको मैले बुझेको मलाई लागेको कुरा भन्ने हो मैले हामी किराँती भनेको वास्तवमा किसान हौँ तर हामी किराँती किसानले आज के गरिरहेका छौँ भन्दाखेरि आफ्नो बारी पनि होइन खनिखोर्सी नगर्ने खेत पनि नगर्ने प्लटिङ गरेर बेच्ने हामीले हाम्रो माटो बेच्न थाल्यौँ जुन माटोमा हाम्रो छ नि सदियौँदेखि तपाईँको छैन हाम्रो पुर्खाले लडेर कसरी छैन झोडी फाडेर भस्मे खोरिया फाडेर छैन आवाम गरेर छैन बचाइदिएको भूमि आज हामीले बेचेर ब्याङ्क ब्यालेन्समा राखेर चाहिँ त्यो ब्याङ्कको तपाईँको ब्याज जुन आउँछ पैसाको ब्याज त्यो पैसाको ब्याजले चाहिँ मेरो गुजारा चलाउँछु गाडी किन्छु केटाकेटी पढाउँछु भनेर हामीले जग्गा बेच्न थाल्यौँ किराँती भनेको वास्तवमा भूमिपूजक हो भूमिपूजकले भूमिलाई पुज्छ भने भूमि भनेको त उसको ईश्वर होला नि त
तर किराँतीले आज किन तपाईको चाहिँ हैन जग्गा आफ्नो बेचेर चाहिँ अगाडि बढिरहेको छ भन्दा खेरि त्यो विकृतितिर गइरहेको छ किराँती भनेको जहिले पनि किसान हो अघि भक्खर म आश्रममा जाने मैले मौका पाए गुरु आमा ज्यूले फलफूलहरु पनि दिनुभयो हैन हामीले खायौ अत्यन्त मिठो थियो प्रसादको रूपमा खायौ अहिले सम्मकै मिठो प्रसाद जस्तो मलाई लाग्यो कता कता खै किन हो मलाई थाहा छ उहाँले के भन्नुभयो भन्दाखेरि मैले सानो सानो रोपेका बिरुवाहरु नानी अहिले यत्र यत्र ठुठुलो भएर चाहिँ नि फुलिरहेको छ फलिरहेको छ कसैले हुँदैन थियो भन्नुन्थ्यो भन्नुहुन्छ त्यो अर्थमा तपाई र म त मिल्दो रहेछौ भन्नुभयो साथ छैन उहाँ पनि किराँती म पनि किराँती त्यसले गर्दा मिलेको हो कि जस्तो मलाई लाग्यो आज म बिहान उठ्ने बित्तिकै कुरो घारीमा पानी लगाउन जान्छु क्या बिरुवामा यो नगर प्रमुख भएर के गरेको धरान जस्तो आधुनिक सहरकै यस्तै हुन्छ यो गोठाला खेताला थुप्रै अपमान गर्छ मलाई तर म जस्तै भए पनि जे छु मैले बुझेको छु है मैले बुझेको छु म किराँती मान्छे हुँ मेरो धर्म भनेकै माटोको संरक्षण गर्नु माटोलाई सिंचित गरेर त्यहाँबाट अन्न उब्जाउनु अथवा बिरुवा रोप्नु जसै गरौँ माटोमा चाहिँ नि काम गर्ने मेरो धर्म हो भन्ने मैले बुझेको छु र त्यो अर्थमा हाम्रो गुरुआमासँग हाम्रो कुरा मिल्दो रहेछ अब यहाँहरूले यो स्थान जुन स्थानमा हामी आज उभिएर भव्य कार्यक्रम गरिरहेका छौँ यो स्थान बनाउनका लागि पनि होइन चाहिँ नि कोदालीले खनेर बाँसको चाहिँ नि के जाति त्योमा होइन राखेर चाहिँ यसरी हामीले फाल्यौँ थुप्रो सङ्घर्ष गऱ्यौँ राज्यले हामीलाई धरपकड गर्यो पक्रेर लग्यो भने अघि मैले सुनिसकेँ यो देश कसको हो वास्तव होइन हामीले हाम्रो धर्म हाम्रो संस्कृति हाम्रो संस्कारलाई बचाउन नपाउने त्यसलाई चाहिँ नि तपाईँको छैन हामीले जगेडा गर्न नपाउने कसको देश हो यो प्रश्न गर्न चाहन्छु यहाँनिर चाहिँ नि 10 वर्ष जनयुद्ध लडेर आउनुभएको मन्त्रीज्यू हाम्रो अगाडि हुनुहुन्छ यदि राज्यले त्यही खालको व्यवहार गरिरहन्छ भने त्यो चाहिँ तपाईँको 17,000 शहीदको पाप लाग्छ हामीलाई शहीदले चाहे जस्तो देश बनेको छैन आज त्यसो भएको कारणले त्यतातिर पनि ध्यान दिनुपर्दछ म भन्न चाहन्छु हामी समुदायबाट सचेत भएर उठ्नुपर्छ र हाम्रा प्रतिनिधिहरू धरानमा चाहिँ मलाई यसो चुन्नुभयो 2-4 होइन वर्षको लागि म प्रतिनिधि छु त्यसरी नै तपाईँको चाहिँ विभिन्न ठाउँबाट सुनिनुभएका प्रतिनिधिज्यूहरू आज चाहिँ सरकारको नेतृत्व पनि गरिराख्नु भएको छ उहाँहरूले पनि यो कुरालाई ध्यान राख्नुपर्छ आउँदा दिनहरूमा त्यो खालको दुर्व्यवहार कहीँ कतै नहोस् भन्ने ग्यारेन्टी पनि हामीले गर्नुपर्दछ त्यो पनि म अनुरोध गर्न चाहन्छु हाम्रो आजको प्रमुख अतिथिज्यू मार्फत नेपाल सरकारलाई अब श्रमको महत्त्व कति छ भन्ने बारेमा यहाँले आफैले यो बनाउनु भएको अरे भन्ने भनिसकेपछि मैले त्यो भन्न चाहिँ अति अघि यति लामो श्रमको बारेमा मेरो चाहिँ नि होइन सम्मान गुणगान गाइएको थियो मलाई अप्ठ्यारो लाग्छ म भन्ने गर्छु सम्मान होइन तिमी मलाई श्रमदान देऊ श्रमदान देऊ मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ गीतै मैले गाएको छु मेरो बारेमा मैले प्रशंसा गरेको चाहिँ अहिले कस्तो अप्ठ्यारो लाग्छ क्या गीतहरू बनाउनुहुन्छ है त्यसले गर्दाखेरि त्यो श्रमको बारेमा केही त भन्नुपर्ने थियो तर तपाईँहरू आफै यहाँनिर चाहिँ नि होइन श्रमको महत्त्व सबैलाई बुझाएर बसिराख्नु भएको रहेछ मैले केही भन्न चाहिँ थुप्रै फुलमाला लगाइदिनु भयो यहाँहरूले अत्यन्त खुसी लाग्यो कहिले म पनि फुलमाला नलाउँ भन्ने मान्छे यत्तिकै लगाइदिनु भयो यो फुलमाला चाहिँ तपाईँको चाहिँ नि जिम्मेवारी जस्तो लाग्छ मलाई होइन जति धेरै फुलको माला जति धेरै फुलको तपाईँको चाहिँ नि होइन माला हाम्रो गालामा आउँछ उति धेरै जिम्मेवारी उति धेरै चाहिँ जनताले हामीलाई विश्वास गरेको हो जस्तो मलाई लाग्छ त्यसो भएको कारणले गर्दाखेरि जे जतिले हामीले आज फुलको माला धारण गरेका छौँ होइन हामी अझै बढी कर्तव्य निष्ठ र अझै बढी निष्ठाका साथ इमान्दारी र चाहिँ लगनका साथ हामीले गर्नुपर्ने हुँदो काम देश विकासका लागि हाम्रो चाहिँ नि उन्नयनका लागि हाम्रो उन्नतिका लागि काम गर्नुपर्दछ भन्ने मलाई लाग्दछ र अब अलिकति विकासको कुरा गर्नुपर्छ होला अघि भर्खर आएको म प्लेनमा आएँ क्या अघि कसरी प्लेनमा आएँ भन्दा बिचबिचमा चाहिँ पुरा बादलहरू थियो बादलहरू थियो क्या कहाँ भन्दा त यहाँ बाटोमा नि तल है अगाडि पनि देखिँदै नदेखिँदै अब त्यो बादलभित्र छिरेको प्लेन त हो त्यसले गर्दाखेरि अर्को साल आउँदाखेरि चाहिँ प्लेनको सवारी नगरिकन आउन पाऊँ यो भन्न चाहन्छु र केन्द्र सरकार र प्रदेश सरकार केन्द्र सरकारको प्रतिनिधिज्यू यहाँ हुनुहुन्छ उहाँ क्याबिनेट मेम्बर भइरहँदाखेरि यो ठाउँलाई साँच्चै नै हेर्नुपर्ने रहेछ यति साह्रो बिग्रेको बाटो त मेरो गाउँ खोटाङ हो त्यहाँ जाँदा पनि छैन है अघि बेल्चा बोकेको भए त लेख्नु केटा हो अलिक श्रमदान गरौँ भनेको फेरि बेल्चा छैन रहेछ
Gelda sanga aunu parne thiyo ta. Tyo bhayena tyasle garda kheri ma pradesh sarkar ra kendra sarkar ko dhyanakarshan garna chahanchu. Yo pavitra bhumi samma haina yo dev bhumi samma chai ni auna ka lagi jun access bato ho tyo bato chai atyantai jirna cha haina tyasle garda kheri tyaslai chai ni marmat garnu pardacha bhanne malai lageko cha ra yo anurodh garna chahanchu. Aba alikati Nepal bhari bhairakheko samasyako barema pani hamro mananiya jyu marfat Nepal sarkarlai euta message ma puraauna chahanchu. Hamro sachiv jyu haru hunuhuncha bhane pakkai pani lekhdai basnu hola hai, note garnu hola. Aile sadak batti haru sabai katieko cha, eta pani katieko la ilam tira pani haina damak tira dharan ma pani katiraheko cha. Ani ma chai ali jabbare jabbare chu. Aba tyo chai garis bhane bhare timharuko pani naksha pas khojchu haina ma dozer lera aauchu bhanera tham thamai garaheko chha. Bijuliko office karyalay ke sabaile tyo garna sakdaina, sabai sadak batti katieko cha. Nepal sarkarle artha mantralayale tirdinu paryo tyo haina. Aba bhavanko ho tapaiko chha ni gharko ho, hamile chha ni sarkari bhavan ra gharko ho bill tirne ta tyo tapaiko sadakko batti haru pani sabai tapaiko chha ni hamile bill tirna sakdainau kina tyo anusarko tapaiko budget chhutai dinu paryo. Tyasle gardakheri yo sadak bhari tapaiko chha ni Nepal bhari nai sabai palika ma chha sadakko batti haru katne kaam yo chha tatkal rokera ke garnu parne ho tesma chha ni negotiations garnu parcha ra budget tarjuma athawa kahi katai bata yeso tamtun garera ragam antaram garera tyo chha garnu parcha bhanna chahanchu. Vidyut pradhikaran bhaneko Nepal sarkarkai euta anga ho. Vidyut pradhikaranle byapar garna khoje jasto malai lagyo. Sarkarle byapar gardaina, sarkar bhaneko sewa pradayak nikay ho. सुरक्षा प्रदायक निकाय हो. सरकारले ट्याक्स उठाउँछ तर ट्याक्स केको लागि उठाउँछ, जनताको शान्ति सुरक्षा र सेवा सुविधाको लागि उठाउनु पर्ने. अनि सबै सडक बत्ती काटेर चाहिँ भरे त त्यहाँनिर होइन एक्सिडेन्ट भयो भने, चोरी डकैती भयो भने, विभिन्न खालका समस्या भयो भने के गर्ने? उज्यालो नेपाल भनेर चाहिँ हाम्रो कुलमान घिसिङज्यूले अभियान चलाउनु भयो, राम्रै लाग्यो है. उहाँको पुनर्बहालीको लागि कति महिनामा चाहिँ नि एक्लै एक्लै हिँडेर आन्दोलन गरे नि, हिँड्दै हिँड्दै एक्लै हो नि त म त फेरि होइन. धरानबाट भेटरसम्म पदमार्ग गरेको माग के हो त भन्दाखेरि कुलमान घिसिङको पुनर्बहाली, छातीमा तपाईँको चाहिँ नि कुलमान घिसिङको फोटो डालेर. अब त्यस्तो उज्यालोको तपाईँको चाहिँ प्रवर्तक मान्छेले आज चाहिँ नेपालभरि अन्धकार चाहिँ नि होइन फैलाउनु पर्छ भन्ने खालको काम गर्नु हुँदैन. म उहाँलाई पनि भन्न चाहन्छु, यदि त्यसो हो भनेदेखि फेरि तपाईँको चाहिँ नि होइन हिजो कमाएको अलिअलि नाम पनि गइहाल्छ, फेरि खतम हुन्छ त. त्यसले गर्दा त्यो नगरौँ भन्न म चाहन्छु. अर्को कुरा, नेपाल सरकारलाई म यहाँबाट के पनि भन्न चाहन्छु भने मन्त्रीजी हुनुहुन्छ त्यसले गर्दा सबै म्यासेज उहाँबाट नै मैले अब अलिकति नजिक पनि लाग्छ. काम गर्ने मान्छेले अलि धेरै आशा पनि गरिदो रहेछ, उहाँ अत्यन्तै धेरै काम गर्नुहुने अहिले देखिएका मन्त्रीमण्डलको मन्त्रीहरू मात्रै सबभन्दा धेरै काम गर्ने मन्त्री उहाँ. सबैले ताली बजाएर उहाँलाई धन्यवाद दिउँ न हो यो चिज होइन. त्यसले गर्दा फेरि काम गर्ने मान्छेलाई नै होइन त्यो के अरे जुवामा नारिएको दुईवटा गोरु पनि जो चाहिँ अलिक कुद्छ त्यसैलाई नै ड्याम कि ड्याम हिर्काउँछ अरे हलिले भने जस्तो उहाँलाई नै धेरै अब हामीले आशा पनि गर्छौँ होइन. विभिन्न भन्छौँ, म घरिघरि फेसबुक चलाइराख्छु अलिअलि चाहिँ नि यसो मन्त्रीज्यूको फोन नउठ्दा हुन त मेरो पनि उठ्दैन है अलिकति मैले यसो वर्क गर्छु. र उहाँ मार्फत एउटा म्यासेज म के चलाउन चाहन्छु पठाउन चाहन्छु भने यो नेपाली जनता खुसी भएको नेपाल सरकारले हेर्नुपर्छ, हेर्न सक्नुपर्छ. टिकटक बन्द गरिदियो होइन, टिकटक बन्द गरिदिएर यहाँ यसो यहाँ भोटिङ गर्ने भने 70% मान्छे यहाँनिर चाहिँ तपाईँको बेखुसी छ होइन, हो कि होइन है. टिकटक बन्द गरिदियो, यसो हाँस्दा के भयो नाच्दा के भयो त नेपाली जनता होइन, यसो गरेर यसो गर्दा के भयो त, ऊ गएर सेल्फी हान्दा के भयो त, खुसी खुसी भयो नि त ऊ त होइन. यहाँलाई म भन्न चाहन्छु खासमा विकासको अर्थ केही अरू होइन, खुसी हो. तपाईँ खुसी हुनुहुन्छ भने त्यही हो विकास. अब जनता खुसी भएको रमाएको नाचेको हेर्नै नचाहेको यो सरकारले भ्याटे टिकटक काटिदियो हो. हुन त मेरो त फेसबुकमा चाहिँ म एक्टिभ हो, टिकटकमा त्यस्तो छैन, एउटा सानो एकाउन्ट चाहिँ थियो. त्यो टिकटक जस्ता फेसबुक जस्ता सामाजिक सञ्जाल जुन प्रयोग गरेर जनताले सूचना र मनोरञ्जन पाइरहेका छन् र त्यस्ता सूचना र मनोरञ्जनका स्रोतहरूलाई साधनहरूलाई नेपाल सरकारले खुल्ला गरिदिनुपर्छ, म अनुरोध पनि गर्न चाहन्छु आजको यस सभा मार्फत. अब धेरै कुराहरू राख्न चाहन्न, धरानमा एउटा एयरपोर्ट चाहिन्छ. हाम्रो पर्यटन मन्त्रीज्यू यहाँ हुनुहुन्छ, मैले फोनमा भन्दा पनि हुन्थ्यो, त्यही पनि यसो यहाँबाट पनि भनेको.
यारो सम्पूर्णलाई मलाई निम्त गरेर यहाँ बोलाउनु भयो सम्मान गर्नु भयो यी सम्पूर्ण कुराको लागि म धन्यवाद दिदै फेरि अर्को साल पनि हामी यहाँ नेर चाहिँ नि भेट्ने बाचा म पर्सनली चाहिँ गर्न चाहन्छु बाचा गर्दै यहाँहरु सम्पूर्णलाई सबै थोकका लागि हार्दिक धन्यवाद दिदै आफ्नो भनाई राख्दछु हस्त धन्यवाद नमस्ते धन्यवाद अत्यन्तै सान्दर्भिक र सुन्दर